वेलकम गाइस माय यूट्यूब चैनल बार्टेंडर रवि। आज मैं तपाईहरुको लागि 5 बेसिक पोरिंग फ्लेयरहरु ल्याएर आएको छु, जुन बिहान द ब्याक बार तपाईले देखाउन सक्नुहुन्छ। ओके, ढिलो नगरेर सुरु गरौ। नम्बर 1 मा चाहिँ के गर्ने भनेपछि सिम्पली हाम्रो जिगरलाई लेफ्ट ह्यान्डको फिंगरमा होल्ड गर्ने, ग्र्याब राइट ह्यान्डले बोतल गर्ने, सिम्पल घुमाएर यो रोल गर्ने। यो स्टेप 1 है। अब जाऊँ स्टेप 2 में। हमें सिंपली जिगर को 30 ml तीर सत्ने, राइट हैंड साइड इस अगड़ी फ्लिप कर सत्ने इसी हो। इसको टप में राख्ने, एवटे हाथ से सत्ने रोल पोरिंग। नंबर 3 को पोरिंग सिंपल छ। हमें लेफ्ट हैंड साइड में जिगर राख्ने, हाथ रोल क्याच गर्ने, यहाँबाट घुमायो समात्ने, अनि यहाँदेखि फेरि डाउन हाथ गरेर रोल गर्ने, लास्टमा बेसमा समातेर पोरिङ गर्दिने हो। ओके, नंबर 4 में चाहिँ सिम्पली जिगरलाई 30 तिर समात्ने, 1 2 3 हो, यसको माथि राख्ने, टपबाट सर्कल घुमाउने हो, फ्लिप गरेर बोतल यसरी घुमाएर क्या ग्र्याब गर्ने। अब पालो नंबर 5 लास्ट पोरिंग में चाहिँ हामीले लेफ्ट ह्यान्ड में बोतल समात्ने, राइट ह्यान्डले जिगरलाई समात्ने, दुईटै फ्लिप गर्ने, जिगरलाई चाहिँ यहाँ होल्ड गर्ने यसरी हो, बोतल छोडेर अनि जिगरको 60 ml माथि हालदिने, रोल गरेर पोरिंग गर्ने है। कस्तो लाग्यो तपाईलाई मेरो 5 वटा चाहिँ सिम्पल बेसिक पोरिंग फ्लेयरहरु? अझ यस्तै यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब माय युट्युब च्यानल। सी यु अन नेक्स्ट भिडियो। बाय बाय।